प्रलयमा चाहिँ द्वितीय ध्यानसम्मका जान्छन्, त्यहाँदेखि माथिका रहन्छन्। वायु प्रलय चाहिँ तृतीय ध्यानसम्म प्रलय हुन्छ, त्यहाँदेखि माथिका रहन्छन्। ती रहेका ब्रह्मलोकमा ती प्राणीहरू पुग्छन्। अनि ब्रह्मलोक दानको पुण्यले पुगिन्छ कि पुगिन्न? पुगिन्न। दान पुण्यले ब्रह्मलोक पुगिँदैन, शील पुण्यले ब्रह्मलोक पुगिँदैन। ब्रह्मलोक पुग्ने समाधिले मात्रै, ब्रह्मलोक पुग्ने समाधिले मात्रै हुँदाखेरि ती प्राणीहरू समाधि बेगरै जान्छन् त। फेरि समाधि नभइकन गयो भने त नियम तोडियो कि तोडिएन? दान शील काम वचर कुशल पुण्य काम सुगति 7 लोकमा फल दिन्छ। रूप वचर अरूप वचर यिनी चाहिँ यो समाधिपट्टिका होइन। महर्गत कुशल भनेको अति उत्तम कुशल, त्यो समाधिको कुशल, त्यो प्रीतिले पुगिने ब्रह्मलोक, दानशीलले पुगिँदैन। र ती सम्पूर्ण प्राणीहरू ब्रह्मलोक कसरी जान्छन्? एकैचोटि जान्छन् त भन्दा जान्नन्। प्राणी रौन्जेल पनि अहिले यो सम्पूर्ण प्राणी रौन्जेल पनि यो पृथ्वी सबै प्रलय भएर हुँदैन, हुन्छ त? यो प्रलय हुँदाखेरि सबै प्राणी यहाँ नभएको हुनुपर्छ। अनि ती प्राणीहरू कसरी चाहिँ आचरण गरेर ब्रह्मलोक जान्छन् त भन्दाखेरि अलिकति यो कोलाहलको बारेमा भन्छु। कोलाहल भन्ने बुझ्नुहुन्छ नि? म्यामाले कलाहाला, हुन त म्यामा शब्द होइन, कलाहाला पाली शब्द हो। कलाहाला, कोलाहल, कोलाहल भनेको, कलाहाला भनेको के हो? के हो? हल्ला मच्चेको। र कोलाहल मच्चेको, कोलाहल भनेको अहिले आएर खबर मिलेको। अहिले कस्तो खाले कोलाहल हुन्छ भन्दाखेरि यो कल्प प्रलय हुन छ भने कल्प प्रलय हुनभन्दा 1,00,000 वर्ष अगाडि कोलाहल हुन्छ। एक कल्प कोलाहल, अनि बुद्ध कोलाहल, चक्रवर्ती कोलाहल, मोनेय कोलाहल, मङ्गल कोलाहल भनेर कोलाहल कति प्रकारका? मङ्गल कोलाहल कति वर्ष अगाडि हुन्छ? यम मङ्गलम द्वादशाही, द्वादश भनेको कति हो? चिन्तयंसु सदेवका, सम्पूर्ण देव ब्रह्माहरूले चिन्तन गरिरहन्छन्। 12 वर्ष अगाडिदेखि मङ्गल कोलाहल हुन्छ र अनि 12 वर्षपछि बल्ल मङ्गलको उपदेश हुन्छ, सही मङ्गलको हो। त्यस्तै अहिले बुद्ध कोलाहल चाहिँ भगवान बुद्ध उत्पत्ति हुनभन्दा 1000 वर्ष अगाडिदेखि बुद्ध कोलाहल हुन्छ। अब बुद्ध उत्पत्ति हुनुहुन्छ अरे पृथ्वीमा, बुद्ध उत्पत्ति हुनुहुन्छ अरे, बुद्ध उत्पत्ति हुनुहुन्छ अरे भन्ने पहिले सुरुको हल्ला सबैतिर फिँजिन्छ। कसले फिँजार्छ त भन्दा देव ब्रह्माहरूले, देवताहरूले, ब्रह्माजीहरू अनागामी ब्रह्माहरू शुद्धवास ब्रह्मलोकमा हुनुहुन्छ। उहाँहरूले आएर मनुष्यलोकमा उहाँहरूले त्यो खबर दिनुहुन्छ। अबका 1000 वर्षमा बुद्ध उत्पत्ति हुनुहुन्छ, अब बुद्ध उत्पत्ति हुनुहुन्छ भन्ने त्यो कोलाहल हल्ला, अनि त्यो हल्ला सारा संसारभरि फैलिन्छ। फैलिँदाखेरि मैले दर्शन गर्न पाउँछु कि, मैले पनि दर्शन गर्न पाउँछु कि भन्ने धेरैको मनमा हुन्छ। त्यही मनमा हुनाले महाकपिन्न राजा दिनको 1-1 योजन टाढासम्म जाँदै यिनी के कोलाहल के सुनिन्छ भन्दै खबर सुन्दै जान्थे। त्यतिखेर अब BBC VOA थिए त, त्यतिखेर आफै खबर बुझ्न जान्थे रथमा। कतै बुद्ध उत्पत्ति भएको खबर पाउँछु कि भनेर जान्थे। साँच्चै खबर पाउँदाखेरि त एकछिन होसै उड्छ। सुन्नुभएको छ नि? सुनेकाले सुन्नुभएको छ र नसुनेकाले पनि सुनेकाबाट सुन्दा हुन्छ। त्यो चाहिँ अहिले भन्दिनँ, यता कल्प छोडिन्छ। र बुद्ध कोलाहल
भयो भनेदेखि त्यतिखेर पहिल्यै सुरु बुद्धलाई मैले भेट्न बुद्धले ज्ञान पाउने बित्तिकै भेट्यो भने मैले पनि ज्ञान पाउँछु र ज्ञान पाउनभन्दा अगाडि बुद्धलाई भेट्नभन्दा अगाडि नभेट्दै पहिले अलिकति त म आचरण त गरिरहन्छु भनेर त्यतिखेर जङ्गल निस्केर ध्यान भावना आचरण गर्ने ऋषि मुनिहरू पनि धेरै हुन्छन् कोलाहलको समयमा। अनि जङ्गल गएर ध्यान भावना आचरण गरे अनि त्यो आचरण गरेका बेलामा मान्छे पनि के भएका हुन्छन् भन्दा अब बुद्ध उत्पत्ति हुनुहुन्छ अरे कतै हामीले दर्शन पाइन्छ कि भन्ने त्यो मनमा दुखदुखी भइरहेको हुन्छ र अलिकति अनौठो देखे भने यिनै बुद्ध हुन् कि भनेर मान्न थालिहाल्थे। अन्धविश्वास संसार के संसार अन्धविश्वास संसार अलिकति अनौठो देखे भन्ने बित्तिकै मान्न थाल्थे। अनि मानाइ खाने त सुरुकमा त म त होइन नि बुद्ध मलाई यस्तरी मानेका छन् त्यो मान्यता पाएको लोभले मान्यता हटाउन पनि सक्दैनन्। म होइन भनेर स्वीकार गर्न पनि सक्दैनन्। म बुद्ध होइन भन्न पनि सक्दैनन्। मान मिल्यो नि त। मैले केही जान्दिनँ भन्न सक्दैनन्। मान मिल्यो। जान्दिनँ भन्न नसकेपछि के गर्न पर्यो? जाने झैँ गर्न पर्यो। जान्दिनँ भन्न हिम्मत आएन भने के गर्न पर्यो? जाने झैँ गर्न पर्यो। शासन बाहिर अझै शासनभित्र त कतिपय जाने झैँ कति छ कि छैन? धर्मलाई यिनी विषय जान्नुभएको छ जाने झैँ गर्ने त धेरै छन्। साँच्चै जान्ने र झैँ गर्ने के धेरै छन् होला? आफूलाई एकपाले फर्केर हेरौँ त साँच्चै जानेको र झैँ गरेको आफ्नो के धेरै छ? आफूतिर पनि फर्काऊँ न। र त्यतिखेर जाने झैँ गर्ने अरूभन्दा पनि एउटा अनौठो लाग्दथी मखली गोसालको इतिहास। बिचरा त्यो भार बोक्दाखेरि चिप्लेर लड्लासै माखली नचिप्ली भन्दै माझन पछि लाग्दा त्यही बेलामा डरले झन् खुट्टा काम्छन्। खुट्टा काम्दा झन् चिप्लिन्छन्। चिप्लेर लडे बाल्टी घोप्ट्यो। बिचरा दुधको भार कसेर हिँडेका गोठमा जन्मेका हुनाले गोसाल भन्छन् तिनलाई। माझले माखली भनेको चाहिँ नचिप्ले भनेकाले गर्दा पछिबाट माखली गोसाल। ती व्यक्ति अब माझनले त्यही लडेको भार टिपेर चाहिँ अब मार्छु भन्दाखेरि भागे। अनि त्यतिखेरका लुगा अहिलेका जस्ता कमेज पत्लुङ थिएनन्, धोती हुन्। हाम्रो भारत क्षेत्रमा लाउने त्यतिखेर के हो? धोती। र धोती लगाउन पनि एउटै कम्मरमा पनि माथि पनि एउटैले पुरा हुन्छ। एउटै धोती माथिबाट कम्मरसम्म सबै पुरा हुन्छ। अनि तिनी भाग्दाखेरि पछिबाट अब भेटा भएर समाउँछु भन्दा त्यही धोती समाउन पुगे। अब धोती समाउन पुगे। अब उसले तानेको छ। अब पनि आफू त्यो धोतीमा तान्निने भने माझाले मार्छ भनेर खोलेर फ्याँक्दे। धोती खोलेर भागे। बिचरा त्यही एउटै धोती हो, त्यहाँबाट अरू लाउने छैन। बिचरा नाङ्गै भयो। नाङ्गै कुदे। अब माझनले नाङ्गै कुदेकालाई एकछिन त खेदाए झैँ त गरे। अनि जनपद कुनामा पुग्छन् र अनि त्यहाँ विश्राम गरे। बिचरा अघिल्लो दिनदेखिबाट खानु नपिनु दगुर्दाखेरि त्यो परिश्रमले खाएको झन् छिटो पच्छ कि पच्दैन? भोक लाग्यो दिनभरि छैन। रात परो भोक लाग्यो खाने केही पनि छैन। अनि बेसरी त्यो परिश्रम पनि धेरै भएको खाने आहार पनि नभएकोले गर्दा मान्छे बहुत कमजोर भए। बुटामुनि बसेका थिए। रात बिताए। अर्का दिन अब मेला खेताला जाने आए। अब अँधेरैमा आफ्नो खाजाहरू सबै बन्दोबस्त गरे। काममा हिँडे। काममा हिँड्दाखेरि अब कोही झुडिङ हुँदै यता झ्याममा हिर्काउँदै उता गर्दै मान्छेको हल्ला सुनेर झुडिङभित्र लुके। उज्यालो पनि भयो। अब नलुकी पनि त भएन, लुगा छैनन्। नलुकी पनि भयो त मान्छे अब लुगा लाउन त पर्छ कि पर्दैन?
लुगा नहुँदाखेरि उनले झोडिङभित्र लुके। अनि लुके अनि त्यो झोडिङमा केटाकेटीहरू यता मट्याङ्ग्रा हान्ने उता मट्याङ्ग्रा हान्ने बानी हुन्छ। अब मैतिर पनि हान्छन् कि भन्दै सर्नी हुँदाखेरि त्यहाँ सुकेका पत्ता छस्राङ्ग भयो। के को आवाज हो भनेर हेर्न थाले। अनि हेर्दाखेरि अब मान्छेले हेरेको देख्दा नदेख्ने गरी फेरि तर्किन पर्यो। तर्किनको लागि फेरि आवाज हुन्छ। ए यहाँ त के छ भनेर सबै धुइरेर हेर्दाखेरि त अब तिनको तर्किने जग्गा छ त। अनि उनलाई त्यो लाज लुकाउने जग्गा भएन। लाज केमा लाग्छ? ए आँखामा। अनि लाज लुकाउने जग्गा नहुँदा आँखालाई ठक्कै तल झारे। कसैको अनुहार हेर्दैनन् जोसुकै आउन्। अनि सबैले धुइरेर हेरेका छन्। उनी त पुरा मूर्ति जस्ता भए। अनि बाहिरको मान्छेको देखाइमा ओहो यहाँको इन्द्रिय, हाम्रो यस्तरी हल्ला खोर छ र पनि यहाँको समाधि भङ्ग भएको छैन। मान्छेको देखाइ बिचरा समाधि हो कि लाजले हो? आँखा। अनि त्यहाँबाट समाधि भङ्ग भएको छैन भन्दै विचार गरे। बुद्ध कोलाहाल भन्थे यिनै बुद्ध हुन् भनेर आफूलाई खाजा लिएर गएको खाना जति टाकटुकेल उनलाई दान गर्छन्। उनी पनि अघिल्ला दिनदेखिका के हुन्? भोका। खान त पाए यति भएपछि अलिकति तागत त हुन्छ। अलिकति तागत त हुन्छ, खान्छु जेसुकै होस्। मलाई मानेका छन्, म पनि झैँ त गर्नै पर्यो। अब झैँ नगरी खान पनि भयो त। अनि खाए, पुरा इन्द्रियले बसेर खाए। अनि खाँदाखेरि सबै बसेर ढोक्छन्। सबै बसेर ढोक्छन्। अनि उनीहरूले त्यही बेलामा नै भन्छन् कि हे भगवान्, हाम्रै गाउँको छेउमा बिहार लिनुहोस्, हजुरलाई बस्ने बिहार हामी बनाइदिन्छौँ। हामी गाउँलेहरूमाथि दया करुणा राखेर, हामी सबैमाथि दया करुणा राखेर हामीलाई उद्धार गर्नुहोस् भन्दाखेरि उनी पनि अब घर नद्वार भएका व्यक्ति ठिकै छ उहाँहरू स्वीकार गरे। अनि गाउँको छेउमा बिहार पनि बनाइदिए। बिहार बनाइदिए दिनौ भोजन पुर्याउँदाखेरि त उनलाई त ढुक्क भयो कि भएन? बिचरा अरूको गोठमा गोठालो काम गर्न पर्ने, महाजनले रात दिन दम्काउने। रात दिन महाजनको दम्काइ खाएर बस्नभन्दा अहिले त सबैको ढोकाइ खाएर बस्न त, सबैको मान मर्यादा पाएर बस्न त खुसी भए। अनि उनलाई थाहा छ मसँग केही ज्ञान छैन भन्ने चाहिँ थाहा छ। अब उपदेश गर्नुहोस् भन्दै आउँछन्, मैले के चाहिँ उपदेश गर्ने यिनीहरूलाई? अनि मैले जान्न त केही जान्दिनँ भनौँ भने यत्र दिन यिनीहरूले मलाई यति राम्रो मान गरेर सेवा सत्कार गरेर मलाई पालेका छन्। अब मैले केही पनि जान्दिनँ भन्ने भने अस्ति नै किन भनेनौ भन्दै मलाई मार्छन्। जान्दिनँ भन्न पनि भएन। जाने झैँ गरम पनि उपदेश त गर्न पर्यो। के उपदेश गर्ने मनमा? अनि मनमा सोचाइ आएर नास्तिकवादीलाई उनले लिए। नत्थी माता, नत्थी पिता, नत्थी दिन्नम, नत्थी जेठम, नत्थी हुतम, सबै नास्तिक मार्ग 10 प्रकारका प्रचार गरे। दान भन्ने छैन, दानको फल भन्ने छैन। कर्म भन्ने छैन, कर्मको फल भन्ने पनि छैन। माताको उपकार भन्ने छैन, पिताको उपकार भन्ने छैन। यो लोक पनि छैन, परलोक पनि मरेर फेरि अर्को लोकमा यस्तो हुनुपर्छ यो कर्मले भन्ने पनि। र उनले सबै नास्तिक मार्ग प्रचार गरे। अनि आखिरीमा के भन्यो भने प्राणीहरूको नियत नियम छ। नियत नियम कसैले टारेर टर्दैन। प्राणी यावत प्राणी सबै 84 लाख योनिसम्म भोग्नुपर्छ। 84 लाख योनि सकेपछि सबै पार तर्छन्। 33सम्म त्यो बिचमा चाहिँ पार तर्ने कोही पनि हुन्नन्। पुण्य गरेर पुण्यको फल मिल्ने, पुण्य गर्ने भन्ने पनि छैन। पुण्य गर्न पर्छ भनेर लोक वितिथि हुन्छ भनेर डर बताएको मात्रै हो। साँच्चैमा पुण्य भन्ने छैन, पाप भन्ने पनि जो हुनेवाला जति छन् सबै त्यो लेखिसकेको छ। पहिले लेखान्त भएर आएको केही गरी पनि टर्दैन। कसले लेखेको अरे? अहिले त्यहाँ माखली गोसालले भनेका हुन्थ्यो।
उनले भावी त भनेनन्, भावी चाहिँ पिछेबाट आएको। माखाली गोसालको भनाइमा चाहिँ भावी चाहिँ थिएन, पहिल्यै लेखेर आएको छ। 84 लाखको योनिसम्म अब अहिले मनुष्य भइयो भने अर्को जन्म के हुनुपर्छ, त्यहाँभन्दा के हुने हो, त्यहाँभन्दा के हुनुपर्छ, अनि के हुनुपर्छ, कति आयु बाँच्नुपर्छ, कस्तो कस्तो बेहोर्नुपर्छ, दुःख सुख सम्पूर्ण लेखिसकेको छ। हो त्यो लेखेकालाई कसैले मेटाएर मेटिन्न, न दानले मेटिन्छ, न शीलले मेटिन्छ, न ध्यानले मेटिन्छ। जति नै दान शील ध्यान गरे तापनि अहिले भएका पैसा सक्नु, भोकै बस्नु र खुट्टा दुखाउनु मात्र हो। हुने कुरा केही गरी पनि टर्दैन भन्दाखेरि त जनता फुरुक्क परे। हामीलाई लेखिरहेको छ, अर्को जन्म के हुनु भने लेखेको छ, अहिले जे गरे पनि भयो, मन परी गरे पनि, चोरी गरे पनि भयो, व्यभिचार गरे पनि भयो, प्राण हत्या गरे पनि भयो, र मात मदिरा पिए पनि भयो, लौकिकको मोज मजा जति लिए पनि भयो, पाप गरेर पाप लाग्ने भन्ने पनि छैन। अर्को जन्म स्वर्गलोक जान लेखेको छ भने स्वर्गलोक नै गइन्छ। पाप र पुण्य केही मतलबै कसले हो? माखले कति सम्मलाई लेख्यो अरे? 84 लाख सम्मलाई लेखिसक्यो। त्यति सम्मलाई केही गर्न पर्दैन। अनि त्यो मार्ग मन पार्ने पनि थिए कि थिएनन्? त्यो मार्ग मन पार्ने पनि थिए। अहिले भन्न खोजेको चाहिँ बुद्ध कोलाहल, जब संसारमा अब बुद्ध उत्पत्ति हुनुहुन्छ, बुद्ध उत्पत्ति हुनुहुन्छ, सम्पूर्ण जान्ने बुद्ध उत्पत्ति हुनुहुन्छ भन्ने हल्ला हुँदाखेरि बुद्ध यहाँ भेटिन्छ कि वहाँ पो भेटिन्छ कि अलिकति अरूभन्दा अनौठो देख्ने बित्तिकै यिनै बुद्ध हुन् कि जनता त्यस्तो हुन्थे। अनि बुद्ध नभएकाले पनि म बुद्ध भएर यत्तिकै केही नजानिकन जनताको मानमा फसेर त्यसरी स्वीकार गर्ने पनि थिए कि थिएनन्? अहिले तिनी किन केले चाहिँ बुद्ध भन्ने माने भन्दा लुगा नलगाउनाले, अरूभन्दा अनौठो देखियो नि त। लुगा पनि लगाउनन्, अनि लाजले आँखा पनि कसो अरे? आँखा पनि पुरा इन्द्रिय कसैको अनुहार नहेरिकन, यहाँले त कस्तै हेर्ने पनि छैन, यहाँलाई केहीको चाहना छैन, न अनेक प्रकारको दृश्य हेर्ने इच्छा, न मिठो खाने इच्छा, न लाउने इच्छा। यहाँ त साँच्चै नै सम्पूर्ण त्यागिसक्नुभएको, बुद्धत्व प्राप्त गरिसक्नु भएको हो जनता। उनले पनि होइन भन्न सकेनन्। अन्धविश्वासमै डुबे। डुबे कि डुबेनन्? डुबे। पुरानो काश्यप अहिले तिनी मार्ग अझै कता कति चाहिँ रहेका छन्, धेरै त छैनन्, कता कति त रहेका छन्। तपाईँहरूले राख्नुभएको छ? तिनी मार्ग त राख्नुभएको छैन होला नि? तिनी चाहिँ माखली गोसालका मार्गहरू छन्, पुराना काश्यपका मार्ग पनि छन्, निर्गण्ठ नाटपुत्रका मार्ग पनि छन्, बेलठ नाटपुत्रका मार्ग पनि छन्, पकुद कात्यायनका मार्ग पनि छन्, अजित केश कम्मलका मार्ग पनि छन्। तर कता कति मात्रै छन्। निगण्ठ नाटपुत्रका चाहिँ धेरै रूपमा छन्, अरूका चाहिँ कता कति मात्रै छन्। र हो त्यो कोलाहल, त्यसरी बुद्ध कोलाहल भगवान उत्पत्ति हुनभन्दा 1000 वर्ष अगाडिबाट बुद्ध कोलाहल हुन्छ। कल्प कोलाहल चाहिँ कल्प प्रलय हुनभन्दा अगाडि कतिमा अरे? 1 लाख वर्ष अगाडि। अनि यो कल्प कोलाहलमा चाहिँ ब्रह्मलोकबाट ब्रह्माजी आएर कोलाहल गरिदिन्छन्। देवलोकमा पनि ब्रह्माजीले नै भन्छन्, मनुष्यलोकमा पनि ब्रह्माजीले नै भन्छन्। ब्रह्माजीलाई चाहिँ थाहा हुन्छ त्यो। अब कल्प प्रलय हुन्छ, अब 1 लाख वर्षमा कल्प प्रलय भयो भने यो सम्पूर्ण पृथ्वी जलेर जान्छ, केही पनि बाँकी रहन्न। चाँडै नै ध्यान भावना आचरण गरेर ब्रह्मलोक आउनुहोस्, नत्र प्रलयमा परिन्छ, त्यसरी हल्ला गर्छन्। अनि ध्यान गर्ने यिनी कसिनहरू त्यतिखेर सिकाउँछन्, कताईहरू नुसतीहरू यिनी सिकाउँछन् ब्रह्माजीहरूले। जब कोलाहल हुन्छ भन्ने आत्तेपछि चाहिँ मान्छेहरू त्यतिखेर यो काम क्लेशमा मन त्यति रमाउँदैन। जब त्यो कोलाहल प्रलय हुन्छ अरे प्रलय हुन्छ भन्ने बित्तिकै सबै डराएर सबै ध्यानतिर लाग्न थाले। उसले पनि ध्यान, अर्काले पनि ध्यान, सबैले मित्री भावना, ध्यान मित्री भावना, ध्यान मित्री भावना। मनुष्य लोकमा मित्री भावना धेरै हुँदाखेरि त्यो मित्रीले पशुलाई पनि
नम्र बनाइदिन्छौँ। एउटा कुकुरलाई आफूलाई यस्तो देख्दा भुको झट्टिरो हान्नुहोस् त, सधैँ देख्ने बित्तिकै के गर्छ? ऊ भुको माया गरेर बोलाउनुहोस् त, सधैँ बोलाउने गर्नुहोस् भुक्छ? आफूले माया गरिएको छ भने उसले पनि आफूलाई के गर्छ? आफूले मित्री राखेको छ भने उसले पनि आफूलाई के गर्छ? सबैको मित्री चाहियो भने के गर्ने? सबैलाई मित्री राख्ने, सबैलाई मित्री राख्ने। जब सबै मनुष्यहरूले एकनास मित्री भावना, ध्यान भावना, मित्री भावना गर्दाखेरि यिनी पशु प्राणीहरू पनि त्यो मनुष्यमाथि त्यो मित्रीको प्रभावले गर्दा सबै नम्रपनाका भए। त्यो नम्रपनाले ती पशुहरू यिनी मर्यो भने मनुष्यलोक आउन थाले। अनि ती प्रेत पनि मनुष्यलोकको त्यो मित्रीको प्रभावले त्यो मित्रीलाई साधुकार गर्न सक्ने प्रेतहरू प्रेतबाट मरे मनुष्यलोक, नरकबाट मरे मनुष्यलोक, अनि मनुष्यलोकमा पनि मित्री, देवलोकमा पनि मित्री भावना। देवलोकमा पनि समाधि भयो भने समाधि हुने बित्तिकै देवलोकको आयु सकेर ब्रह्मलोक समाधि सिद्धि भयो भने, मनुष्यलोकमा पनि ध्यान भावना आचरण गर्दै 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 सबै विश्वभरि ध्यान भावना आचरण गर्ने व्यक्ति मात्रै हुँदाखेरि ध्यान भावना गर्दिन भन्ने व्यक्ति त त्यो ठाउँमा अनौठो जस्तो हुन्छ। सबै ध्यान गर्ने व्यक्ति भए, ध्यान गर्ने समाधि लिने, मेरो समाधि यस्तो भयो, मेरो समाधि। जब सबै समाधिमा लाग्दाखेरि मौसम पनि राम्रो भएर आउँछ। सबैको यो राम्रो कर्मको प्रभावले शील पालन भयो, समाधि राम्रो भयो। हो त्यो शील समाधिले गर्दा मनुष्य पनि मर्यो भने ब्रह्मलोक कहाँ जान थाले? ब्रह्मलोक। अनि अपायबाट मनुष्यलोक आउँछन्, त्यही मनुष्यलोकमा फेरि समाधि शील समाधि आचरण गरेर ब्रह्मलोक। 1,00,000 वर्षसम्मको कोलाहलले गर्दाखेरि यस्तै आस्ते आस्ते जाँदै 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 पृथ्वी रित्तिँदै जान्छ। नरक रित्यो। ती नरकमा चाहिँ नरक पुगेर पनि मिथ्या दृष्टि हटाएको छैन। नरकभित्र पनि अझै मिथ्या दृष्टि लिँदैछ। ठुलो अकुशलको आयु समय सकेको छैन, अकुशलको समय सकेको छैन। अनि त्यो नरकभित्र पनि मिथ्या दृष्टि लिँदैछ भने ती व्यक्ति चाहिँ मनुष्यलोक आउन सक्दैनन्। नरकको आयु सकेर लोकान्तरिक नरकमा पुग्छन्। के नरकमा? लोकान्तरिक नरक भनेको अब जस्तै कि अहिले यो चक्रबल भयो, अहिले यहाँ यो चक्रबल, यतापट्टि अर्को चक्रबल, यहाँ दुईटा चक्रबल भयो, यता अर्को चक्रबल हो। यो बिचमा अलिकति खाली जग्गा छ। एक चक्रबल र एक चक्रबलको बिचमा खाली जग्गा छ। अब यताका सूर्य चन्द्र तारा यतापट्टि देखिँदैनन्, यतापट्टिका नि यहाँ देखिँदैन। यो बिचको जग्गा चाहिँ सूर्य चन्द्र केही पनि छैन, निखर अन्धकार मात्रै छ। अन्धकार पनि शीत तेज अब्बर भएको छ। अरे शीत तेज अब्बर, शीत तेज भनेको चिसो, चिसो चाहिँ अब्बर छ त्यहाँ। सम्पूर्ण भित्ता टकटुके बरफै बरफ जस्तो। अनि हो यो बिचमा, यसलाई लोकान्तरिक नरक भन्छ। यताको नरकको आयु सक्यो र अब परलय हुने बेला भयो भने तिनी त्यहाँबाट पनि मनुष्यलोक आउने पुण्य छैन भने चाहिँ लोकान्तरिक नरकमा चमेरो जस्ता भएर भित्तामा टाँसेर सबै ठिराएर शरीरै पुरा बरफ जस्तो चिसो भएको हुन्छ अरे। अनि सबै कटकटीभित्र खाएको छ, खानु नपिनु भएर टाँसेर चमेरो जस्तो भएर बस्न परेको हुन्छ। आज भोलि भित्र भोकले जलाएको छ, के खाम, त्यही कोपार्ने जग्गा पनि केही पनि छैन। माटो कोपारा माटो पनि पाउँदैनन्। अनि त्यसरी टाँसिँदै ऊ पनि टाँसेको छ, अर्को पनि धेरै छन्। अनि अन्तिम त्यो भोक खटाउन नसकेर भोकले धेरै जलाएकोले गर्दाखेरि केही खानी नपाउँदाखेरि छेउमा अर्को त्यही नरक भोग्दै गरेकोलाई भेट्दा त्यसैलाई लुच्न थाल्यो। यताकाले यता लुच्छ, यताकाले उता लुछालुछ गर्दै खाँदाखेरि दुइटै त्यहाँबाट फुत्तै झर्छन् फेरि तल, उही बरफकै कुण्ड जस्तामा गएर चोबिन्छन्। हो त्यो नरकमा पनि उनीहरू त्यही दुःख कष्ट भोगेर बस्नु परेको हुन्छ। कर्मले मर्न दिएको छैन, कर्मले बचाएको हुन्छ।
त्यसलाई भनिन्छ लोकान्तरिक नरक। अरू चाहिँ सबै मनुष्यलोक आउँदै कोही अब सिधै अपायबाट देवलोक पुग्ने पुण्यले देवलोक गएका पनि हुन्छन्, कोही नरकबाट देवलोक जाने पनि हुन्छन्। मल्लिका रानी 7 दिन नरक परेर अनि 7 दिनपछि देवलोक पुगिन् भन्ने सुन्नुभएको छ नि। उनीहरूका पहिलाका पुण्यको समय पर्दा त्यो पुण्यले जहाँ जहाँ फल दिने हो दिन्छ। तर सुगतिमा आउने बित्तिकै त्यो कोलाहल चाहिँ धेरै मच्चेकोले गर्दाखेरि अनि ध्यान भावना आचरण गर्दै माथि ब्रह्मलोक जाँदै जब यो पृथ्वी रित्तेपछि बल्ल अनि यो आगो उठ्छ। यो पृथ्वीमा प्राणी छौन्जेल आगो उठेर हुँदैन, हुन्छ त? जब आगो उठ्यो हिजो भनेको एउटा मात्रै होइन, कति चक्र बोल अरे? 10,000 चक्र बोल। आगो उठ्यो आस्ते आस्ते। अब माटोमा आगो सल्क्यो भने परालमा लागे जस्तो हो त? माटोमा आगो लागेको देख्नुभएको छ? रातो पुरा आस्ते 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 त्यही रापले खाइरहेको छ। सबै आगो हुँदाखेरि माथि पनि आगो तल पनि आगो हुँदाखेरि सेलाउने जग्गा छ त? आस्ते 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 यो सम्पूर्ण आगोलाई सकेर टकटुकै खाली हुनपर्छ। पृथ्वी पनि रहन्न, आप पनि रहन्न, तेज पनि रहन्न, वायु पनि रहन्न। 4 धातु नै हराएर जान्छ। धातुको शक्ति स्वरूप मात्रै आकाशमा रहेको हुन्छ। अरू 4 धातु नै हराएर जान्छ, शक्ति स्वरूप मात्रै रहेको हुन्छ। अनि त्यो टकटुकै हराएर जाने सम्म चाहिँ कति समय लाग्छ त भन्दाखेरि हिजो भन्यो नि यो कल्प प्रलय कति आयु कल्प हुनुपर्छ अरे? कति आयु कल्प बिर्सिनु भयो? 10 वर्षको उमेरबाट असंख्य, असंख्यबाट फेरि 10 1 आयु कल्प, फेरि असंख्य 10 2 आयु कल्प, त्यस्ता आयु कल्प 64 600ले आन्डाराका या आयुका। त्यति आयु कल्पमा कति लामो छ अनुमान लगाइहेर्नुहोस् त? लाग्छ? हो, यो पृथ्वी प्रलय हुन सुरु भएदेखिबाट प्रलयको अन्तिमसम्म त्यति नै समय लाग्छ। 64 आयु कल्प जति लाग्छ। हरै 15-20 दिनमा, महिना दिनमा भ्याइने, 1 वर्षमा भ्याइने, 1 करोड वर्षमा भ्याइने। 64 आयु कल्पमा जति समय लागेको छ त्यति समय लाग्छ। विवट कल्प, विवट ठाई कल्प, समवट कल्प, समवट ठाई कल्प सुन्नुभएको छ नि? सुनेको थियौँ, गङ्गा जमुनाल चाहिँ सुन्न मौका परेको थियो होला हो। र समवट सुरुवातबाट यो कल्प बन्नेसम्मलाई समवट कल्प, बनेर अडिनेलाई ठाई कल्प भन्छ। समवट ठाई कल्प। बिग्रिन सुरु भएर बिग्रिने अन्तिमसम्म त्यसलाई भनिन्छ विवट कल्प। बिग्रेर फेरि रहेकोलाई विवट ठाई कल्प भनेर 4 कल्प त्यहाँ हो। ती 4 यिनी कल्पको 1 महाकल्प भन्नुभयो नि? होइन, अहिले यिनी 64 अन्तरकल्प जस्ता 4 कल्पको बल्ल 1 महाकल्प। अहिले अब बिग्रिनलाई 64 आयु कल्पमा जति समय लागेको थियो त्यति समय नै सबै बिग्रिसक्नलाई लाग्छ। बिग्रिसक्यो छिट्टै बिगारौँ, अनि बिग्रिसकेर फेरि अडिन्छ त्यो यत्तिकै हो। त्यो अडिन पनि कति समय अडिन्छ त भन्दा 64 आयु कल्पसम्म जति समय लागेको छ त्यति नै अडिन्छ। विवट ठाई कल्प भन्छ त्यसलाई, बुझ्नुभयो नि? त्यति अडियो। अब फेरि कल्प सुरु भयो, बन्न थाल्यो। बन्न सुरुदेखि टकटुके बनिसक्न पनि 64 अन्तरकल्पमा जति समय लागेको छ त्यति समयसम्म बन्न लाग्छ। बनेर फेरि यो पृथ्वी अडिनको लागि पनि 64 आयु कल्पसम्म अडिन्छ। जति बन्न जति समय लागेको छ बनेर पनि त्यति नै अडिन्छ। त्यतिको 1 महाकल्प। महाकल्प अनुमान लाग्यो नि? अनुमान लाग्यो अलिअलि। अहिले अब बन्न सुरु भयो। अब कल्प सुरुवात कहाँबाट हुन्छ त भन्दा तेजबाट हुन्छ।
बन्न सुरुक केबाट हुन्छ भन्दा केही कुरा पनि सुरुक तेजबाट हुन्छ। अहिले एउटा बिउ पनि जस्तै अब तपाईँ हामीले मकै रोप्नु पर्यो, मकै रोप्यो भनेदेखि मकै भन्ने त साँच्चै त्यहाँ परमार्थमा हेर्न मकै छ त? पृथ्वी आप तेज वायु वर्ण गन्ध रस ओज अष्टकलाप मात्रै छ। हो यो अष्टकलाप मात्रैमा पृथ्वी मकै हो त? तेज मकै हो त? आप मकै हो त? परमार्थबाट खोज्दा मकै भन्ने साँच्चै छ त? मकैको बिउ छ त? परमार्थबाट हेर्दा मकैको बिउ छ? परमार्थमा हेर्दाखेरि मकै भन्नेको बिउ छैन। पृथ्वी आप तेज वायु वर्ण गन्ध रस ओज। तर जुन रोपेपछि उम्रिने बिउ बन्ने शक्ति छ कि छैन? हो, त्यो शक्ति चाहिँ तेज हो। पृथ्वी आप वायु यिनी चाहिँ सहयोगी हुन्, जुन उम्रिने शक्ति तेज हो। त्यसको नयाँ सृजना गर्न शक्ति नै तेज हो। यो पृथ्वीको सुरुवात पनि तेजबाट हो। बुझ्नुभयो नि? तेज भन्ने चिसो तेज, तातो तेज भने त्यो समयमा तेज पनि नभएको समयमा चिसो पनि छैन, तातो पनि चिसो तातो पनि छैन, घुचाड्ने अडाउने वायु पनि छैन। पृथ्वी आप केही पनि के चाहिँ भन्दा खाली मात्रै छ, सबै खाली। अनि प्राणी जति सबै कहाँ पुगेछन्? ब्रह्मलोक। सबै खाली भयो। खाली भयो भने उनीहरू आफ्नै समाधिको प्रीतिमा मैत्री करुणा मुदिता उपेक्षामा छन्। अनि मैत्री करुणा मुदिता उपेक्षामा छन्। जब फेरि यो सुरुवात हुने बेलामा कहाँबाट सुरु हुन्छ भन्दा तेजबाट। पहिल्यै चिसो तातो तेजहरू उत्पत्ति हुन्छ र त्यो तेजले गर्दाखेरि यिनी चार धातु नै उत्पत्ति भएर आउँछ। त्यो तेज उत्पत्ति भएपछि चार धातु नै तेज सँगसँगै उत्पत्ति भएर आउँछ। धातु उत्पत्ति भएपछि अनि यो तेजको प्रभावले सबै पानी जमेर बस्छ, आप भएर आउँछ। तेज ओभर धेरै भयो भनेदेखि तातो तेज धेरै भयो भनेदेखि तातोबाट बाफ हुन्छ कि हुन्न? अनि त्यो तेजको शक्तिले पानी पर्छ। जब माथिबाट पानी बर्स्यो अनि त्यो पानीलाई, त्यो पानी बर्सेकोलाई, पानी बर्सिँदैछ बर्सिँदै बर्सिँदैछ, माथि पानीको घुचाडेको तागतले गर्दाखेरि यता फेरि वायुहरू खडा भएर आउँछ। अडाउने वायु। के वायु? वायु हो। त्यो वायुमा पानी अडियो, त्यो वायुलाई फेरि तल के छ भन्दा तेज फेर्छ। तल फेरि के छ? तेज त सुरुकदेखि नै हो नि त। हो, त्यो तेजको तागतले, तेजले पनि तेज हुर्किरहेकोले गर्दाखेरि त्यसकोमा यहाँ अडाउने वायु छ र त्यो वायुमा अडिँदै जान्छ। अडाउने वायुमा पानी अडिँदै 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 समुद्र हुँदै आयो। अनि पानी एकनास परेको छ समुद्र जस्तो भयो। सारा जल थल जल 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 मात्रै हुँदै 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 मनुष्यलोक हुने पृथ्वी सबै डुबायो। अनि त्यहाँबाट बढ्दै आयो बढ्दै आयो बढ्दै आयो बढ्दै आयो, देवलोक हुने ठाउँ जति पनि सबै डुबायो। त्यहाँबाट बढ्दै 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 ब्रह्मलोक प्रथम ध्यानसम्म पानी टप्पै भएर आयो। प्रथम ध्यानसम्म बिग्रेको छ नि त। भनेपछि त्यतिखेर सबै के मात्रै भयो? पानी। अनि पानी मात्रै सबै जलथल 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 मात्रै भएको बेलामा अनि आस्ते आस्ते, मैले त अहिले यहाँ भन्दा छिटो भनेको छु, तर त्यो त्यति हुनसम्म त कति समय लाग्छ। त्यति हुनेसम्म किन यो सिर्जना सुरुकदेखिबाट सम्पूर्ण भइसक्नलाई कति आयुकल्प लाग्छ अरे? 64 आयुकल्प। 64 आयुकल्पलाई मैले चाहिँ छिटो भनेको नि। र त्यहाँबाट पानी अनि आस्ते आस्ते घट्न सुरु भयो। त्यहाँ जम्दै गर्दा पानी बाक्लो भएको छ। पानी के भएको छ? बाक्लो पानी छ। अनि त्यो पानी आस्ते आस्ते घट्दै आयो। ब्रह्मलोकदेखिबाट घट्दै आएको। घट्दै आउँदाखेरि घट्दै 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 पहिला जुन ठाउँमा पर निमित्त बसवर्ती देवलोक थियो, त्यो देवलोकदेखि
तल पानी झर्दाखेरि देवलोकको उत्पत्ति भयो। के उत्पत्ति भयो? देवलोक उत्पत्ति भयो। त्यहाँबाट फेरि पानी के हुँदैछ? घट्दैछ। निम्मा नरती देवलोकदेखि तल झरेपछि निम्मा नरती देवलोक उत्पत्ति भयो। त्यो चाहिँ नयाँ सिर्जना हो। यो के नियम हो भन्दा जम्मै नियम कति प्रकारका? कर्म नियम, अहिले यो चाहिँ सबै धर्म नियमबाट भएको। निम्मा नरते देवलोक, त्यहाँबाट पानी घट्दै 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 आयो। तुसिता देवलोक भएको ठाउँ पहिला, त्यहाँदेखि तल पुग्दा तुसिता देवलोक उत्पत्ति भयो। फेरि पानी घट्दै घट्दै जति घट्दैछ पानी उति बाक्लिँदैछ। पानी के हुँदैछ? बाक्लो हुँदैछ। अनि त्यहाँबाट झर्दै घट्दै घट्दै यामा देवलोकदेखि तल झर्दा यामा देवलोक उत्पत्ति भयो। जब यामा देवलोकदेखि तल झर्दाखेरि पानी धेरै बाक्लो भएर पानी दुई प्रकारको छुटेर आयो। बाक्लो एकातिर जम्दै आयो अनि जम्न नसकेको पातलो भएर गयो। जम्दै आयो, जम्न नसकेको पातलो भएर आयो। त्यहाँदेखिबाट त्यो पानी जमेर अनि के हुँदै आयो भन्दाखेरि पानी जमेर पृथ्वी भयो। के भयो? पृथ्वी। हुन त त्यही पानीमा पृथ्वीको शक्ति त छ, तर त्यहाँ चाहिँ साँच्चैको माटोहरू भएर आयो। हो त्यो माटो भएर आयो। छेउछाउमा पानी फेरि यसरी बगल लाग्दै गयो। अनि त्यही पानी पनि त्यहाँबाट तल झर्दै झर्दै बाक्लिँदै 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 बाक्लो एकातिर पातलो एकातिर भयो। हो त्यहाँबाट पानी घट्दै आएको ठाउँमा यहाँ त्रावत्रिंश देवलोकको ठाउँ रह्यो। बुझ्नुभयो नि? त्यहाँबाट घट्दै आयो चतुर महाराजका देवलोक, त्यहाँबाट घट्दै आयो यहाँ असुरलोक। अनि त्यहाँबाट पानी बाक्लो पातलो भएको छ। बाक्लो भएको ठाउँमा जम्दै गयो, एकातिर पातलो एकातिर बाक्लो। हो त्यो जमेको ठाउँमा मट्टी भएर आयो। हो यो पृथ्वी। बुझ्नुभयो नि? त्यतिसम्म कति हजार वर्ष लाग्यो? त्यतिसम्म होइन, सम्पूर्ण बनिसक्नलाई चाहिँ 64 आयुकल्प। अनि जब यसरी पृथ्वी सबै बन्यो, त्यो पृथ्वी बनिसक्दाखेरि त्यतिखेरको अहिलेको जस्तो यो सारो माटो चाहिँ होइन। सारो माटो चाहिँ होइन अरे। त्यतिखेर यो पृथ्वी चाहिँ कस्तो थियो भन्दाखेरि घिउ जस्तो। त्यतिखेर भूमि पक्क त धातु मात्रै छ। अहिलेको जस्तो यो खस्रो माटो सारो माटो छैन। भूमि पक्क त धातु मात्रै छ। हो यो भूमि पक्क त धातुको बासन चाहिँ पुरा मङ्ग बसाउँछ। अनि त्यो बासन त्यतिखेर कसले थाहा पाउँछ? त्यही भन्नुहुन्छ कि उहाँहरू सोधेको नि, ब्रह्मलोके भावरूप नथी ब्रह्मलोके पसाद रूप घान पसाद नथी। सुन्न त सुन्नुभएको थियो नि? ब्रह्मलोकमा घान पसाद छैन, नाकमा पसाद रूप छैन। पसाद रूप नहुँदाखेरि नाकमा गन्ध ठोकिन सक्दैन। गन्ध नठोकिँदाखेरि ब्रह्माजीलाई गनायो बसायो भन्ने ब्रह्माजीको नाकमा गन्ध ठोकिन्न। र ब्रह्माजीमा काय पसाद पनि छैन। चिलायो दुख्यो पोल्यो भन्ने काय पसाद छैन। चक्कु पसाद छ, सोत पसाद छ। देख्नको लागि आँखामा पसाद रूप छ, सुन्नको लागि कानमा श्रोत पसाद रूप छ। घान पसाद छैन, जिह्वा पसाद छैन। किन ब्रह्माले कब्लिकार आहार खाने होइन। ब्रह्माले मनोसञ्चेतन आहार, यो रूपिनो आहार होइन। ब्रह्माले रूप आहार लिनुहुन्न। ब्रह्माजीहरूमा रूप आहार खाने भन्ने छैन। कब्लिकारो आहार हो, अरूपिनो आहार हो। कब्लिकारो आहार हो। तपाईँ हामीले खाने चाहिँ कुन आहार हो? कब्लिकार आहार। कब्लिकार आहार पिउने, चाट्ने, चुस्ने, चबाउने हो यो कब्लिकार आहार। ब्रह्मलोकमा चाहिँ मनोसञ्चेतन, मनको आहार प्रीतिले बाँचेका हुन्छन्। केले बाँचेका हुन्छन्? त्यसो हुँदा खान नपरेपछि जिब्रोकमा पसाद रूप पनि छैन। जब त्यो भूमि पकत धातुको बासन कसले थाहा पाउँछ? थाहा पाउने छैनन्। छन् त?
तर मङ्ग बसाउँछ अरे त्यो भूमिपक्त धातु हो जो पृथ्वीदेखि मुनि छ भन्ने कुरा पिटकमा आउँछ। पिटकमा कुन बेलाको प्रमाण दिन सकिन्छ भन्दाखेरि भगवान पनि एक बर्खवासभरि भगवान सहित सङ्घहरू त्यो पहिलाको विपाकले अनिकालको ठाउँमा पुग्नुहुन्छ भन्ने सुन्नुभएको छ नि। अनि त्यो घोडालाई खिलाउन ल्याएका चारोहरू आखिर त्यही गाउँमा तिनै मान्छेहरूले पनि जाने जग्गा छैन, त्यही घोडालाई खिलाउन ल्याएको आफूले खान पर्ने पुगे अनिकाल परेर। अनि सङ्घहरू पनि त्यही बर्खवास लिँदाखेरि बर्खवासमा अन्त जान भएन। अनि तिनै सङ्घलाई पनि त्यही दान गर्न थाले। आनन्दले चाहिँ भगवानलाई चतुर्मधुमा मिलाएर सातुहरू इत्यादि कुटेर मिलाएर आनन्दले भगवानलाई दान गर्नुहुन्थ्यो। अरूले त्यही घोडालाई खिलाउने आहार सङ्घलाई पनि त्यही हो। तर सङ्घहरू सबै अरहन्त हुनुहुन्थ्यो, श्रोतपन्न आनन्द मात्रै। त्यो बेलामा मदगल्यानले भगवान अहिले यहाँ सङ्घ सबैलाई पनि दुःख भयो, यहाँका जनता पनि सबैलाई दुःख भयो, अनिकाल परेको हुँदाखेरि आहार भएन, म सुरुक सृष्टिको भूमिपक्त धातु आहार यो पृथ्वी उल्टाउँछु र त्यो आहार निकालिदिन्छु भगवान मदगल्यानले। मदगल्यानको शक्ति त अब यतत अग्र हो नि त। यो पृथ्वीलाई के गर्छु अरे हामीलाई एउटा मुडो गुर्काउन दुःख छ। यो पृथ्वी उल्टाएर त्यो भूमिपक्त धातु दिन्छु। मान्छेलाई उल्टाउँदाखेरि मान्छेले यो पृथ्वी उल्टाउँदा के गर्ने भनौँ, एउटा हातमा मान्छेलाई राख्ने अरे, एउटा हातमा सबै मनुष्यलाई राखेर यो पृथ्वीलाई उल्टाएर तलको भूमिपक्त धातु सबैलाई खान दिन्छु मदगल्यानले। मदगल्यानको हातमा संसार अड्छन् कि अड्दैनन्, तर उहाँको त्यो शक्तिमा यतत अग्र। भगवानले मदगल्यान तिमीले सक्छौ, त्यो मलाई थाहा छ, तर तिमी अहिले पो तिमी छौ र तिमीले त्यो दिन सक्छौ। मदगल्यान पनि सधैँभरि त रहन्नौ नि, तिमी नभएपछि पनि यस्तो अनिकाल कैयौँ ठाउँमा पर्छ, त्यतिखेर दोस्रा मदगल्यान हुँदैनन्। अनि त्यो भूमिपक्त धातु कसले दिन्छ? यो इतिहास त रहन्छ। यो इतिहास रहेकाले गर्दा त्यत्थरका जनताको मनमा हुन्छ पहिला मदगल्यानले त यसरी दिनुभएको थियो, अहिलेका भन्दैले त केही पनि दिनुहुन्न भनेर भिक्षुमाथि कसुर देख्न थाल्छन्। कसुर देख्न थाल्यो भने भिक्षुमाथि श्रद्धा कमजोर हुन्छ अनि भिक्षुमाथि अपराध चिताउन थाल्छन्, पेम्मारे गर्न थाल्छन्। हो त पेम्मामुले मनुष्यहरूलाई धेरै अकुशल हुन्छ, आफूलाई पनि कल्याण छैन, अरूलाई पनि कल्याण हुँदैन। त्यसो हो त तिमीले सक्छौ तर नगर, भगवानले रोक्नु। जस्तो छ त्यस्तैमा सन्तोक हुनुपर्छ, जस्तो छ त्यस्तैमा सन्तोक हुनुपर्छ। भगवानले त्यो यो शासनको पछिसम्मलाई सोचेर पछिसम्मलाई विचार गरेर चाहिँ शासनको विषयमा कुनै अप्ठ्यारो परि नहोस् भनेर भगवानले मदगल्यानलाई दिनु भएन, नभए त त्यत्थरकाले खान पाउँथे। भूमिपक्त धातु भनेको यो सुरुक सृष्टिको धातु मट्टी। अहिले त्यो सबै पुरिँदै अहिले त टाकटुके माथिको सबै खस्रो भयो, मट्टी के भयो? खस्रो भयो। अहिले त त्यो मट्टीबाट उब्जाएको अन्न मात्रै खान सकिन्छ, माटो खान सकिँदैन। त्यतिखेर खाने त माटो नै हो, अरू केही खान पर्ने थियो त। जब त्यो भूमिपक्त धातु भयो अनि त्यो भूमिपक्त धातुको वासन धेरै चल्दैछ, अनि त्यो बेलामा पहिला प्रथम ध्यान द्वितीय ध्यान अलिअलि कच्चो ध्यान मात्रै प्राप्त गरेर अनि ब्रह्मलोक गएका व्यक्तिको आयु पनि छोटो हुन्छ। चतुर्थ ध्यान, पाँचौँ ध्यान, अभिज्ञानहरू, यता अरूप ध्यानहरू सम्पूर्ण सिद्धि गर्दै ध्यान जति छिप्पिँदै गएर जति प्रवेश गर्न सक्दै गए त्यति लामो आयु भएको ब्रह्माजी हुन पाउँछन्। बारम्बार प्रवेश कमजोर भएको हुँदाखेरि थोरै समाधिले पुगेका ब्रह्माहरूको आयु छोटो हुन्छ। के हुन्छ? आयु छोटो हुन्छ। आयु छोटो भएका ब्रह्माहरू जब यो पृथ्वी टाकटुके बनिसकेपछि ती ब्रह्माहरूको पनि आयु सकिने बेला भयो। आयु सकिने बेलामा मन पनि अलिकति चञ्चल हुन थाल्यो।
ब्रह्माजीको समाधि चित्त के हुन थाल्यो? मन चञ्चल हुन थाल्यो। समाधि अलिकति बाधा पर्न थाल्यो। अनि अब मन चञ्चल भएका व्यक्ति एकै ठाउँमा बस्न सक्छन्? घरमा बसेको बेलामा मन चञ्चल भयो भनेदेखि के गर्नुहुन्छ? बत्ती आछ भने भिडियो सिडियो हेरौँ, बत्ती आछेन भने ओल्तिर पल्तिर हेरौँ, केही पनि उपाय भएन भने यसो बाटामा निस्केर भए पनि रमिता उपाय भएसम्म चाहिँ ओल्तिर पल्तिर गयो। उपाय छ साथै मिल्यो भने चाय होटल पनि गयो। अब यही घरैमा बनाएर खाए पनि हुन्छ नि हुन त। मन चञ्चल भयो भनेदेखि आनन्द बस्न दिन्छ? अहिले तमौला मन चञ्चल भयो भने आनन्द बस्न दिन्छ? ब्रह्मलोकका ब्रह्माजीलाई पनि मन चञ्चल भयो भने आनन्द बस्न दिन्छ त? अहिले मनको नियम, चित्त नियमले ब्रह्माजी पनि भन्दैन, देवता पनि भन्दैन, मनुष्य पनि भन्दैन, पशु पनि भन्दैन। चित्त नियम चित्तकै अनुसारले जान्छ। अनि ती मन चञ्चल भएका ब्रह्माजीहरू हामी पहिला मनुष्य लोकमा आउँदा यसरी आचरण गरिएको थियो। पृथ्वी यस्तो थियो पहिला। अनि यो पृथ्वी सम्पूर्ण प्रलय भयो, अहिले के भएको रहेछ भनेर बल्ल माथिबाट पृथ्वीलाई हेर्छन्। माथिबाट ब्रह्माजीहरूले आँखाले चाहिँ देख्छन् पृथ्वी। यो पृथ्वीमा भएको एउटा सिगो पनि देख्छन्। ब्रह्माजीका आँखा त्यति तेज छन्। हाम्रा आँखा अलिकति परसम्म हेर्न पर्यो भने आँखै के हुन्छन्? नीला हुन्छन्। त्यही भएर आकाश कस्तो देखिन्छ? साँच्चैमा चाहिँ आकाशको रङ कस्तो छ? आकाशको रङ कस्तो छ? त्यो देखेको नीलो चाहिँ के हो? आँखा प्यारे भएका। त्यसको असौँ देख्न नसकेर आँखा निला भइदियो। पानी पनि समुद्रको पानी हातमा उगाएर हेर्नुहोस् त कस्तो छ? पानीमै हेर्नुहोस् त धेरै गहिरो हुँदाखेरि त्यो गहिरोको अन्तिम देख्न नसक्दा के भयो? हाम्रो आँखाका पावर कम्ती छ। कम्ती पावरले गर्दाखेरि अलिकति माथि हेर्दाखेरि निलो भइगयो। आँखाको पावरले नसकेको। ब्रह्माजीका आँखाका पावर चाहिँ तेजिला छन्। पृथ्वीमा भएको एउटा सिगो पनि देख्छन् ब्रह्माजीका आँखाका पावर। अनि ब्रह्माजीका भन्दा अलिकति अथवा देवताका छन्। देवताका आँखाले पनि देख्छन् देवलोकबाट। त्यही भएर मनुष्य लोकमा दिव्य चक्षु भने देव आँखा पाउने व्यक्तिहरू या तपस्वीहरू या अरहन्तहरू या ऋषिमुनिहरू समाधि सिद्धि भएर दिव्य चक्षु अभिज्ञान सिद्धि गरेकाले चाहिँ यहाँ बसी बसी फेरि देवलोक देख्छन्। त्यो चाहिँ चक्षुको पावर, भित्र ज्ञानले पावर दिएको। त्यसलाई दिव्य चक्षु भनिन्छ। के भनिन्छ? दिव्य चक्षु भनिन्छ। हाम्रो आँखाले चाहिँ उस्तै गरे एउटा अक्षर पढ्न त सानैमा के चाहिन थाल्यो? आँखाको पावर कम्ती हुँदाखेरि पावर भएका चाहिन्छ कि चाहिन्न? आकाशतिर फर्किने बित्तिकै रङ कस्तो देखिन्छ? के निलो भएको? पाउडर नसकेर निलो भइदियो। वास्तवमा आकाशको रङ अहिले यो बिचमा अहिले तपाईँको र मेरो बिचमा के छ? रङ कस्तो छ हेर्नुहोस् त? निलो छ त? ती ब्रह्माजीहरूका आँखा त्यति तेज छन् तर खण्डको परमार्थ गुरु नहोइकन देख्न सक्दैनन्। खण्डको परमार्थ बताउने गुरु नहोइकन परमार्थ देख्न सक्दैनन्। सक्छन् त? बक ब्रह्माजी भगवानले आउँछे सेवामा बक ब्रह्माजीलाई सफल प्राप्त गर्दाखेरि बक ब्रह्माजी पनि बहुत अभिमानी थिए। यो संसारै मेरो, मैले नै सृष्टि गरेको भन्ने। पछि भगवानले उनी मनुष्य लोक हुँदाखेरि उनी ऋषि हुँदाको इतिहास टाकटुके भनेर अनि उनको आयु पनि तिम्रो आयु निरभूत आयु छ भनेर त्यो आयु तक बताइदिँदाखेरि निरभूत भन्ने त तपाईँहरूले जान्नुहुन्न। निरभूत एक निरभूतमा कति हुन्छ भने थाहा छ? एक निरभूतमा श्रावस्तीमा भएका तोरीका दाना, तिलका दाना सबै एक दिनभरि गाडामा जम्मा गरेर थुपार्ने। एक दिनभरि त्यो श्रावस्ती नगरभरि भएकालाई थुपारौँ अरे एक दिनभरि बिहानदेखि बेलुकासम्म। अनि अर्का दिन बसेर गनौँ कति छन्? यो एक वर्ष, यो 2 वर्ष गर्दै जाने भने
ती तिल सकेर जान्छ, निरवता भन्ने सकिँदैन। हो त, त्यही भएर त्यो नरकको नाम नै निरवता नरक भनिएको छ। त्यति लामो आयु भएको हुँदा हो। त्यस्तै ती ब्रह्माजीको आयु पनि भगवानले निरवताले बताइदिनु भएको छ। र कुनै ब्रह्माको आयु लामो हुन्छ, कुनै ब्रह्माको आयु छोटो हुन्छ। अहिले छोटो आयु भएका ब्रह्माजीहरू चाहिँ मन चञ्चल हुन थाल्यो। मन चञ्चल हुन थाल्यो। हामी पहिला ऋषि मुनि हुँदा आचरण गरेका थियौँ, कस्तो भयो भनेर पृथ्वीलाई हेर्दाखेरि देख्छन्, ए बनेछ सबै, अब नयाँ सिर्जना बन्यो भयो, नयाँ सिर्जना भयो भन्दाखेरि अनि जाम्न त्यहाँ साथी बटुल्न थाल्यो। एक्लै आएनन् तिनी पनि, मन चञ्चल भयो नि त। चञ्चल छैन समाधि भएको व्यक्तिलाई साथी चाहिन्छ। समाधि भएको व्यक्तिलाई त्यही समाधि नै साथी छ। जब मन चञ्चल भयो भने त्यो व्यक्तिलाई साथी चाहिन्छ कि चाहिन्न? अनि साथी खोजेर आए पृथ्वी। अनि त्यो पृथ्वी नरम मट्टी, फेरि ब्रह्माजीको शरीर पनि हाम्रो जस्तो मुस्लो भारी शरीर हो त। नरम शरीरलाई उनीहरूको समाधिले त्यसलाई रोकेर बस्नुपर्छ। अनि त्यहाँबाट बसे, यो पृथ्वी अलि दिन बसौँ हो, अलि बेर बसौँ हो, हामी पहिला बसेको ठाउँ माया हुन्छ कि हुन्न? कोही कोही अब पहिला बसेको ठाउँ, आफू जन्म लिएको ठाउँ, आफू नाभि गाडेको ठाउँ, अलि पछि ठुलो भएपछि अन्त सरियो र अनि फेरि आफू नाभि गाडेको ठाउँ, आफू पहिला बसेको ठाउँमा घुम्न जान मन लाग्छ कि लाग्दैन? यहाँनिर म पहिला बसेको ठाउँ हो नि, मेरो नाभि गाडेकै ठाउँ यहाँ हो, यो हाम्रो पहिलाको घर हो नि भन्दाखेरि त्यो घरको दाइ देख्दाखेरि कस्तो हुन्छ? माया हुन्छ कि हुन्न? यसो त्यहाँ जाम, हेरौँ, देखौँ, एकछिन भए पनि बसौँ भन्ने हुन्छ कि हुन्न? ती ब्रह्माजीहरूलाई पनि माया भयो पृथ्वीको। हामी पहिला बसेको ठाउँ हो नि, माया भयो। माया हुँदाखेरि बसौँ न, अलि समय त बसौँ। उनीहरूलाई त त्यसर दिनरात भन्ने छैन नि त। दिनरात भन्ने, दिनरात किन छैन भन्दा सूर्य चन्द्र पनि परलयमा सूर्य चन्द्र पनि सबै गए। सूर्य पनि छैन, चन्द्रमा पनि। तर यो उज्यालो चाहिँ ब्रह्माजीको यो शरीरकै उज्यालोले उज्यालो भएको छ। ब्रह्माजी ब्रह्मलोक देवलोकमा सूर्य चन्द्रमा चाहिँदैन, उहाँहरूकै शरीरकै उज्यालोले उज्यालो भइरहेको हुन्छ। त्यसो हुँदा गर्मी भयो भन्ने पनि छैन, जाडो भयो भन्ने पनि, देवलोकमा पनि गर्मी भयो जाडो भयो भन्ने, मनुष्यलोकमा मात्रै चन्द्र सूर्य चाहिएको। अनि त्यतिखेर ब्रह्माजीकै आफ्नै उज्यालोमा सम्पूर्ण संसार उज्यालो जस्तै देख्छन्। अनि त्यतिखेर आज बसे, भोलि पर्सि रहँदै बस्दै अनि अर्का ब्रह्मा पनि आए। ए तिमी पनि आइपुग्यौ? आइपुगे। उनी पनि आइपुगे। अनि ब्रह्माजी त्यहाँ के भए? अनि धेरै हुँदाखेरि उनीहरूको आयु पनि सकियो। आयु सकेर फेरि जन्म लिने प्रतिसन्धि पनि छैन। अब आयु सकियो, मनुष्य हुन पर्यो, ब्रह्मा मरेर अपाय जाने भन्ने छैन। एकपालि मनुष्यलोकमा आएर अनि बल्ल अकुशल गरेर अपाय जान्छन्। आयु सकियो, गिर्न त पर्यो, तर उनीहरूको विपाक सकेको, विपाक नसकेकोले गर्दा फेरि जन्म त लिन पर्यो कि परेन? फेरि जन्म लिनको लागि गर्भ धारण गर्ने जग्गा पनि उपपति मनुष्य भए। के भए? उपपति मनुष्य भए। त्यो ब्रह्मलोकबाट आएर उपपति मनुष्य भए। उपपति मनुष्य भएपछि अब ब्रह्माजीको शरीर र मनुष्यको शरीर मिल्छ त? तर उपपति मनुष्य हुने बित्तिकै भर्खर जन्मे नि त मनुष्यमा। भर्खर जन्मे, मनुष्य अङ्ग पूर्ण भइसकेको छैन। उनीहरूलाई म मनुष्य हुँ कि ब्रह्मा भन्ने थाहा भएन त्यतिखेर। भर्खर उत्पत्ति भए तर मनुष्यको अङ्ग पूर्ण भइसकेको छैन। अब त्यो मनुष्यको अङ्ग पूर्ण उनीहरूलाई कसरी थाहा हुन्छ, कसरी हुन्छ भन्ने कुरा फेरि देशना गर्दै जाँदाखेरि भन्दै जाउँला। अहिले चाहिँ यति भने जति सम्झिनु भएको छ होला नि। भोलिसम्ममा हराउँछ कि हराउँदैन? हराउँदैन भने भोलि फेरि यहाँबाट अगाडि बढाउँदै लाउँला। आज चाहिँ समय पुरा भएकोले यतिमै समाप्त गरौँ। दशा विपसना तालिम शिक्षा व धर्म देशना मौगोक नगर, केगो ग्राम शिवजी बिहारमा
आज कति दिन भयो? 3 दिन भयो। उपकारी अग्र महापण्डित विमल भन्देजीको उपनिषदलाई लिएर साँझसम्म प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषदलाई लिएर अहिले जो सृष्टिको बारेमा सुरु भइरहेको छ, सृष्टिको बारेमा कहाँबाट कसरी कुन लहरले आयो भन्ने कुरा त्यसको सुरु बीच अन्तिम सम्झिनु भएको छ। पुरा नसम्झे पनि त्यसको लहरको सुरु बीच अन्तिम चाहिँ सम्झिनु भएको छ होला नि। सुरु कुन चाहिँ हो, बीच कुन चाहिँ हो, अन्तिम कुन चाहिँ हो चाहिँ सोध्दिन, लामो हुन्छ। र विशेष गरी कतिपय व्यक्तिमा यो संसार कहाँबाट सुरु भएर आयो भन्ने कुरा, यो विषयमा प्रश्न पनि घरिघरि आउँछ। अहिले यावत प्राणीहरू आफआफ्नो कर्मको फल हो, आफआफ्नो कर्म अनुसारले भएर आएका छन्। कर्म अनुसारको भोग भोग्न परेको छ भन्दाखेरि प्राणीहरू त कर्मले यो संसार कसले बनायो भन्ने पनि छन् कि छैनन्? अहिले तपाईँहरूलाई त्यो शङ्का छ? त्यसो भए संसार कसले बनायो? अहिले के नियम हो? धर्म नियमले। र विशेष गरी नियम धर्म 5 प्रकारकामा कर्म नियम, चित्त नियम, ऋतु नियम, बीज नियम, धर्म नियम। यिनी 5 प्रकारको नियम धर्ममा यो संसार सम्पूर्ण छ। र अहिले भन्दै गरिएको चाहिँ धर्म नियम। र धर्म नियम कल्प प्रलय कसरी भयो र कल्पको सुरुवात कसरी हुन्छ भन्ने कुरा। हिजो भनेकामा कल्प कति प्रकारले बताइयो? कति प्रकारले? अहिले यो लहर कसरी आएको छ भन्ने सुरु बीच अन्तिम सम्झिनु भएको छ। अहिले चाहिँ हरायो। त्यही भएर अघि के हो भनेर नसोधेको। अहिले अब समट्ट कल्प, समट्ट ठाई कल्प अनि सुरु गर्दिन मात्र हो। सुरु गर्दै बस्दा त आउँछ कि आउँदैन? कतिजनालाई। र अहिले अब कल्प सुरुवात भयो। सुरुमा यो मट्टी कस्तो थियो अरे? नरम घिउ जस्तो। त्यसलाई भूमि पकत धातु भनेर पालीमा त्यसरी आउँछ। भूमि पकत धातु हो। यो भूमि पकत धातुको वासन जब सम्पूर्ण फैलिँदै गयो अनि त्यहाँ पछि आयु कम्ती भइएका ब्रह्मा, आयु सकिन लागेका ब्रह्माजीहरू मनुष्यलोकमा थोरै मात्र आचरण गरेर थोरै समाधिले ब्रह्माजी भएकाहरू ब्रह्मलोक जानलाई साँच्चै कोसिस गर्ने भने अप्ठ्यारो त छैन। अप्ठ्यारो त छैन। तर त्यो कोसिसै हुँदैन। कतिपयलाई ब्रह्मलोक जाने मार्ग पनि थाहा छैन। अहिले धनञ्चाने ब्राह्मणको इतिहासलाई हेर्दाखेरि उनी जीवनभर कहिले पनि ध्यान भावना आचरण गरेका व्यक्ति त होइनन्। कहिले पनि ध्यान भावना आचरण गरेका व्यक्ति त होइनन्। तर अन्तिम मर्ने बेलामा सारीपुत्रलाई निमन्त्रण गर्छन्। सारीपुत्रलाई निमन्त्रण गर्छन्। अन्तिममा बल्ल त्यतिखेर उनलाई आधार चाहियो। के चाहियो? उनले भगवान बुद्धको शासन मान्नेवाला व्यक्ति पनि होइनन्। अहिलेको भनाइले बुद्ध धर्म मान्ने होइनन्। बुद्ध धर्म मान्ने होइनन् भने के मान्ने हुन्? त्यतिखेर जो थियो त्यही माने। हिन्दू भन्नु छ कतिपयले। हिन्दू थियो र त्यतिखेर हिन्दू धर्म पछिबाट भएको। त्यतिखेर वैदिक धर्म चाहिँ थियो। हिन्दू धर्म बल्ल
वैदिक धर्म थियो। वैदिक धर्म भनेर त्यसरी त्यो चलनमा थियो। अनि वैदिक धर्मका साथसाथमा पुराण काश्यपको पनि थियो। यिनी 6 जनाको थियो त्यतिखेर। आफआफ्नो विश्वास अनुसारले मान्थे र त्यसैभित्रबाट बुद्ध धर्म भनेर पनि सुरु भयो। त्यहाँ बिचमा फेरि ब्राह्मण धर्म भनेर बिचमा फेरि आयो शङ्कराचार्यको पालामा ब्राह्मण धर्म। अनि ब्राह्मण धर्म भन्ने हराएपछि अनि हिन्दू धर्म भन्ने त्यो नामले प्रख्यात भएर आएको हो। र अघि भन्दै गरेका ब्राह्मण कुन ब्राह्मण अरे? धनञ्चाने ब्राह्मण। ती धनञ्चाने ब्राह्मण बुद्ध धर्म मान्ने चाहिँ होइनन्। अहिलेको भनाइले भन्यो भने भगवान बुद्धलाई धर्मसँग मान्ने होइनन्। तर मर्ने बेलामा सारिपुत्रलाई चाहिँ बोलाए। सारिपुत्र उनका पहिलाका उनका बहुत ठुला मित्र हुन्। म मर्ने हालतमा पुगेँ, जे होस् म माथि साँच्चैको मित्री राख्ने त मेरा मित्र सारिपुत्र हुनुहुन्छ, गएर बोलाइदिए आउन। त्यतिखेर उनी के धर्म मान्थे भन्दाखेरि के धर्म मान्थे भन्ने त विशेष रूपमा थिएन। धर्मलाई विशेष राखेर मान्ने होइनन् तिनी। कुनै धर्ममा पनि यो धर्म चाहिँ मैले मान्छु भन्ने उनको विशेष रूपमा केही पनि थिएन। जता पनि ठिक्कै त्यस्ता खाले थिए। कस्ता खाले? जता पनि ठिक्कै, यता भन्दा यता पनि ठिक्कै, उता भन्दा हो त जता पनि ठिक्कै भन्ने कस्ता व्यक्ति हुन्छन् भन्दाखेरि धर्ममा राम्रो श्रद्धा पनि छैन, मैले आचरण गर्न पर्छ भन्ने भाव पनि छैन, अनि सही बुझेका पनि छैन। हो त्यो सही नबुझेका व्यक्ति, साँच्चैको बलियो श्रद्धा नभएका व्यक्ति ती चाहिँ जता पनि ठिक्कै। अहिले जता पनि ठिक्कै त हुनुहुन्न नि तपाईँहरू। जता पनि ठिक्कै भन्ने चाहिँ यता भन्दा यता पनि ठिकै छ, उता भन्दा उता पनि कतैपट्टि विरोधी पनि छैनन्, बिचमा छन्। तर उनको चाहिँ विशेष मूल लक्ष्य के हो भन्दा धन कमाउने। धनको लागि हो भनेदेखि अरूलाई ढाँटेर हुन्छ कि छलेर हुन्छ कि कपट गरेर हुन्छ कि कुन उपायले हुन्छ, धन त खोजेरै छोड्ने। धनमा चाहिँ रात दिन डुबेका व्यक्ति, धर्ममा चाहिँ जताततै ठिकै। यता भन्दा पनि अनि भन्यो, उता पनि हो, त्यो व्यक्तिको धर्ममा झगडा त छैन। अनि यो धर्म यस्तो उस्तो भनेर विरोधी गर्ने पनि छैन। तर अन्तिम अवस्थामा बोलाउन चाहिँ उनले सारिपुत्रलाई बोलाए। सारिपुत्रलाई बोलाएर सारिपुत्रले, हे धनञ्चाने ब्राह्मण, अहिले अब नरकमा हुरुहुरु बल्दो आगोमा पाक्न परेको र नरकमा पाक्न परेको र पशु हुनको लागि, पशु र नरक कुन चाहिँ अलिकति अथवा छ होला दुःखबाट? पशु धेरै अथवा छ नि, नरक त बहुत डर लाग्दो छ। पशु र वैमानिक जस्ता प्रेतहरू कुन अथवा छ? त्यो त प्रेत अथवा छ। प्रेत र मनुष्य कुन चाहिँ उत्तम छ? मनुष्य उत्तम छ। अच्छा, मनुष्य लोक र देवलोक कुन चाहिँ उत्तम छ सोध्नुभयो? मनुष्य लोक भन्दा त देवलोक नै उत्तम छ। राम्रो विचार र भनाइ भन्दै हुन त उहाँले एकनास सोध्दै हुनुहुन्छ, राम्रो विचार गरेर भन भनेको नै उनलाई जो भोग गर्न परिरहेको त्यो दुःख वेदनालाई एकछिन त्यतापट्टिबाट यतापट्टि मन फर्काइदिनु भएको। म्यामाले भन्ने भने म्याना लोएर गराइदिनु भएको। नभए त मलाई यो दुःख छ, कष्ट छ, म मर्छु कि के हुन्छु कि आत्तिरहेका छन् नि त। आत्तेका व्यक्तिले धर्म बुझ्न सक्दैन। आत्तेका व्यक्तिले धर्म बुझ्न सक्दैनन्। शान्तिपना भयो भने बल्ल धर्म सही सुन्न सक्छन्, बल्ल बुझ्न पनि सक्छन्। अनि ती धनञ्चाने ब्राह्मणलाई, हे धनञ्चाने ब्राह्मण, देवलोक र ब्रह्मलोक कुन उत्तम छ भन्दा ब्रह्मलोक उत्तम छ। त्यसो भए तिमी ब्रह्मलोक जान्छौ? जान्छु भगवान, हुन्छ भने त जान्छु। जान्छु सारिपुत्र, हुन्छ भने त। सारिपुत्रले पनि विचार गर्नुभयो, यिनको यो बिमार अब बाँच्ने उपाय छैन।
यिनी अब मर्न नजिकै भइसके। मर्न नजिकै भएकालाई परमार्थ देशना गरिदिने भने यिनलाई बुझ्न गाह्रो पर्छ होला। निर्वाण प्राप्तको लागि त ब्रह्मलोक त बरु प्रज्ञप्तिबाटै जाँदा हुन्छ। ब्रह्मलोक त केबाट जाँदा हुन्छ? प्रज्ञप्ति भनेको जान्नुहुन्छ नि? कस्तो हो अरे प्रज्ञप्ति भनेको? लोकको चलन मात्रै होइन, प्रज्ञप्ति लोकको चलनको प्रज्ञप्ति पनि छ, समूह प्रज्ञप्ति छ, सन्तान प्रज्ञप्ति छ, गण प्रज्ञप्ति छ। अहिले जो प्रष्ट देखिने यो पनि के हो? प्रज्ञप्ति। परमार्थमा यो आकार देखिँदैन र अहिले जो प्रष्ट देखिने यो प्रज्ञप्ति हो। यो प्रष्ट देखिने एउटा निमित्तमा एकाग्र भएर गए पनि ब्रह्मलोक जान त सजिलो छ। यिनी अब अन्तिम हालतमा पुगेकालाई ब्रह्मलोकसम्मको बाटो त देखाइदिन पर्यो भनेर तिमी साँच्चै ब्रह्मलोक जान्छौ सारीपुत्र भन्ते जानुहुन्छ भने त म जान्छु नि। त्यसो जान्छौ भने मैले भनेको मानौ। ब्रह्मलोक पुग्छु म यदि भने त जे भने पनि मान्छु भन्थे। अहिले त्यसो भए तिमीले आफूलाई एकपालि सम्झ्यौ त आफ्नो यो शरीर सुख कि दुःख? उहाँले सोध्नुहुन्छ यो शरीर सुख छ कि दुःख छ? एक त मर्ने हालतमा पुगेका अयार आथो भएर लडिरहेका, मर्छु कि भनेर आत्तिरहेका व्यक्ति अब यो शरीर यो संसारलाई सुख आनन्द देख्छन् त? अहिले यो शरीर सुख कि दुःख? अनि आफूलाई हेरौँ। हो यस्तै दुःख, धेरै दुःख पाउन भन्ने कोही मनुष्य छन् होला? मलाई दुःख मिले हुन्थ्यो, दुःख पाए हुन्थ्यो, म दुःखमा डुबे हुन्थ्यो भन्ने कोही छन्? सबैलाई नै सुखको इच्छा छ र सबैलाई सुखको इच्छा छ। आफू जस्तै कसैलाई पनि दुःखको इच्छा छैन। आफूलाई सम्झेर आफू जस्तै सबैलाई सुखको इच्छा छ, तर सबै दुखी छन् म जस्तै भनेर आफू जस्तै सम्झेर यावत प्राणीलाई हेर त एकपालि। भगवान त्यतिखेर सारीपुत्रले मित्री दृष्टि जगाइदिनु भएको। के दृष्टि? मित्री दृष्टि भन्ने, मित्री भने जान्नुहुन्छ नि? यो अभिधर्मबाट हेर्ने भने अदोष चैतसिकलाई मित्री भनिन्छ। अदोष चैतसिक, द्वेष नभइएको, कुनै प्राणीमाथि रिस नभएको, यो प्राणीमा चित्त बुझेको छैन भन्ने नै नभइएको। यावत प्राणी दुखी छन् यावत प्राणीलाई नै सुखको इच्छा छ कि छैन? आफूलाई पनि सुखको इच्छा छ, दुःखदेखि डर लाग्छ भने यावत प्राणी दुःखदेखि डराउँछन्। आफूमा पनि कोही बैरी शत्रु नभइदै हुन्थ्यो भन्ने हुन्छ भने यावत प्राणीमा पनि त्यही नै हुन्छ। त्यसकारणले सबै प्राणीलाई शत्रुता भाव नलिकन सबैमा मित्री राख। अत्तनम उपमम कत्वा, आफूलाई उपमा लिएर हेर्नु। त्यही भएर तपाईँहरूले मित्री पुर्याउँदाखेरि पहिले सुरु के भन्नुहुन्छ? अहम अवैरो होमी। अहम म अवैरो, बैरी शत्रु नभइएको व्यक्ति होमी हुन पाम। आफूलाई पहिला म भन्ने यो व्यक्ति कुनै शत्रु नभइएको हुन पाम। अव्यपज होमी, म भन्ने यो व्यक्तिलाई कुनै दुःख आपत्ति नभइएको पनि होमी। त्यस्तै यावत प्राणी पनि अवैरा हुन्तु, कुनै शत्रु नभइएका हुन सकुन्। अव्यपज हुन्तु, कुनै दुःख आपत्ति नभइएका पनि हुन सकुन्। सबैलाई मित्री। अहिले मित्री भन्ने कुरा गीत गाएकालाई मात्रै मित्री भनेको होइन। अवैरा हुन्तु अव्यपज हुन्तु, अझ ज्यान पनि हल्लाउँदैन कति भयो हो। त्यस्तो खाले आफ्नो भनाइ चाहिँ यता गाइराखिएको छ। यावत प्राणीमा साँच्चै भित्रबाट मित्री छैन भने त्यो मित्री हो कि गाएको हो? गीत गाएको। बुझ्नुभयो नि? अनि साँच्चै नै गीत गाइयो भनेदेखि पुण्य मिल्छ? यावत प्राणीलाई आफूले आफू जस्तै सम्झेर कोझिन सारे गरेर यावत प्राणीलाई हेर्नु। सबैलाई हेर, सबैलाई मित्री दृष्टि राख्नु। धनन चाहने ब्राह्मणलाई
ती धनञ्जन ब्राह्मणले पनि सकेसम्म सबै प्राणीलाई आफू जस्तै सम्झेर हेर्न थाले। हेर्दा हेर्दै साँच्चै नै मित्री जागेर आयो। सारीपुत्रले पनि ती धनञ्जाने ब्राह्मणको मनलाई देखिराख्नु भएको छ अभिज्ञानले। धनञ्जानेमा मित्री चाहिँ परिपूर्ण भयो भनेर मित्रीमा मात्रै अडिएर हुँदैन, फेरि अगाडि बढाइदिनु भयो करुणामा। कहाँ पुर्याउनु भयो? करुणा भन्ने दया। मित्री र दया मिल्छ? मित्री र दया मिल्छ? के चाहिँ फरक छ? मित्री भनेको कस्तो, दया भनेको कस्तो हो? मित्री भनेको चाहिँ मित्री भनेको सबैलाई कोझेन सारे गरेको, आफूलाई उपमा लिएर सबै नै सुखी रहन् मित्री। दया दया भनेको तनारा मिल्छ त? दया सबैलाई दया भाव राखेको हो। यो सबैलाई दया राख्नु, दयाको छेउमा चाहिँ शोक छ, मित्रको छेउमा राग छ। मित्रको छेउमा छेउमा राग भन्ने जान्नुहुन्छ नि? राग भन्ने तानिने माया के हो? यहाँलाई त बहुत मित्री छ भन्दा भन्दै तानिरहेको हुन्छ। मित्रीमा तानिने छैन। मित्रीमा तानिने, मित्री र माया मिल्छ? मित्री आफू जस्तै सबैलाई सम्झेर कसैलाई दुःख नहोस्, मित्री हो। त्यो मित्रीमा तानियो भनेदेखि चाहिँ मित्री होइन, फेरि राग भयो। मेत रागो मेतय वञ्चेति। राग भन्ने मित्री जस्तो भएर छल कपट गरिदिन्छ। मित्री जस्तो भएर के गरिदिन्छ? दयाको छेउमा शोक छ। कठै बिचारा चुक शोक आयो। कठै भनेपछि नै भित्र कटक्क खायो कि खाएन? साँच्चै दयामा भित्र कटक्क खाने छैन। दया मन सङ्लो हुन्छ, हल्लिँदैन। मित्री मन दया मनमा न कम्पति, हल्लिने छैन। अहिले त अबि बिचारा कठै भनेको नै त्यो लेग्रो तानाइले नै दया होइन, शोक भइसक्यो। के भयो? दयाको छेउमा के लुकेको छ? दयाको छेउमा शोक छ। अभिधर्म अलिकति पनि जानिएको छैन भने दया र शोक छुट्याउन सकिँदैन। मित्री र राग छुट्याउन सबैमाथि दया राख सारीपुत्रले। अनि सबैमा दया भाव जगाए। अनि दया जगाए साँच्चै नै दया जगाउँदै साँच्चै दया हुँदाखेरि चित्त एकाग्र भएर आयो। अनि मुदितामा बस। पहिला आफूसँग जो व्यापारमा तैछड्के मैछड गर्नेहरू पनि थिए, त्यतिखेर डाँड आरिसमा जलेकाहरू छन्। ती व्यक्तिहरूमा पनि डाँड आरिस नराख, मुदिता जगाऊ, खुसी हो। सबै प्राणीबाट आफू खुसी भएर बस्न सक, मुदिता जगाऊ। 4 मा उपेक्षामा बस। 4 मा के हो? उपेक्षामा। कतै नतानिने भएर मध्यम बिचमा एकाग्रता भएर बस भनेर उपेक्षा भावना गर्न लगाउनु भयो। उपेक्षा भावना गर्दा गर्दै ध्यानमा पुगे। यति भएपछि यिनी अपाय गिर्दैनन् भनेर सारीपुत्र फर्किनु भयो। फर्किँदाखेरि बिहार फर्किनु भयो। भगवानले सारीपुत्रले ब्रह्मलोक पुर्याउने धर्म देशना गरेर आएको देख्नुभयो। बिहारमा भनिसक्नुभयो सारीपुत्रले, ती धनञ्चाने ब्राह्मण ती हेतुको पुग्गल हुन्। ती व्यक्ति सिधै निर्वाण जान सक्ने पारमी भएका व्यक्ति हुन्। तर निर्वाण जानेलाई आज ब्रह्मलोक पठाए, फसाए सारीपुत्रले। अरे भगवानले हुन त अपाय गिर्नीलाई उहाँले बचाएर ब्रह्मलोक त पुर्याउनु भयो, तर भगवानको देखाइमा चाहिँ। अनि सारीपुत्र पनि आइपुग्नु। सारीपुत्र कहाँ पुगेर आयो? मैले ती धनञ्जाने ब्राह्मणलाई धर्म उपदेश गरेर आएको भगवान। मर्न लागेका थिए। अनि के उपदेश गर्यो? ब्रह्मलोकको मार्ग बताइदिए। सारीपुत्र, ती अरहन्त ज्ञान प्राप्त गर्ने पारमी भइसकेका व्यक्तिलाई तिमीले ब्रह्मलोकतिर पठायौ। ए भगवान, मैले मनन मेरो गल्ती भएछ, म फेरि गएर निर्वाण प्राप्त हुने धर्म देशना गर्छु भन्दा
अहिले छैनन् धन जानी, ब्रह्मलोक पुगिसक्यो, मरिवरी ब्रह्मलोक पुगिसक्यो। अनि ब्रह्मलोकसम्म नै गएर फेरि धर्म देशना गरिदिनुहुन्छ सारीपुत्रले। मर्ने बेलामा चित्त एकाग्रता राख्न सक्यो भने पनि प्रथम समाधिका 5वटा अङ्ग आयो भने पनि ब्रह्मलोक त सजिलै पुगिन्छ। बुझ्नुभयो नि? 5 अङ्ग वितर्क विचार प्रीति सुख एकाग्रता, यिनी 5वटा अङ्ग छन् भने त्यही 5 अङ्गले मरियो भने ब्रह्मलोक पुगिन्छ। तर साँच्चै नै मर्ने बेलामा निडरपनाको व्यक्ति त चाहिन्छ। कोही त अब मर्ने बेला भयो भन्दै पहिले डरले आत्तिनी कालिनी आत्ते के चाहिँ हान्यो भन्दाखेरि झन् अब त म मर्छु होला ला भन्यो, छोराछोरी घर परिवार तान्यो, मरेर कहाँ पुग्छु होला भन्दै आत्तिन थाल्यो, समाधि त कता हो कता। साँच्चै नै नआत्तिकिन एकाग्रता हुने भने ब्रह्मलोक त सजिलै छ। सजिलै प्रथम ध्यान अङ्ग 5 अङ्ग पूर्ण भएर ब्रह्मलोक गएका सजिलै गएका पनि आयु फेरि छोटो हुन्छ। किन? बारम्बार अभ्यास भइएको समाधि होइन हो त। बारम्बार अभ्यास भइएको समाधि भनेको प्रथम ध्यान भयो भने प्रथम ध्यानमा बारम्बार प्रवेश गरिरहेको म्यामाले भन्यो भने जहाँ उहीँ जाँदै गरिरहेको हो। त्यो प्रवेश बारम्बार छैन भने ध्यान त कच्चो हुन्छ नि। प्रथम ध्यान 1 घन्टामा बस्दाखेरि 1 घन्टामा प्रथम ध्यान भयो, जुरुक्क उठ्दाखेरि फेरि 0 हुन्छ। उठ्ने बित्तिकै त्यो ध्यान फेरि सुन्ना हुन्छ। तर बारम्बार प्रवेश चाहिँ चाहिन्छ। त्यही भएर तपस्वीहरू जङ्गल बस्ने त्यो समाधि नगिर्नको लागि। र छोटो आयु भएका ब्रह्माजीहरू जब यो पृथ्वी सबै बनिसकेपछि मन के हुन थाल्यो? मन चञ्चल भयो भने एक ठाउँमा अडिन सकिन्छ? अडिन सकिँदैन। अनि ती ब्रह्माहरू मनुष्यलोक आए। मनुष्यलोक आएपछि फेरि जान सकेनन्। फेरि आकाशमा उड्ने क्षमता छैन। तर त्यतिखेर अलि ब्रह्मको स्वरूप अलिअलि रहेको छ र उज्यालो प्रकाशहरू त शरीरको उज्यालो भइरहेको छ। अनि एउटा आए, अर्का आए, धेरै आइसके। त्यतिखेर घर बनाउने ओर्ने छ त? घर छैन। अनि धेरै समय बित्दै गएपछि अनि एउटाले यसो कोट्याएर जिब्रामा के रहेछ यस्तो भनेर यसो गरेर सुँग्दाखेरि त बासन ठङ्गै ठोक्यो, घान पसादहरू खडा भयो। के खडा भयो? ब्रह्मलोकमा घान पसाद थिएन, अब मनुष्य स्वरूप बदली हुन थाल्यो, घान पसाद सुरु भयो। अनि बसाउने रहेछ भनेर यसो चाड्दाखेरि त जीवा पसाद सुरु भयो। जीवा पसाद बन्यो, रस पनि जान्न थाले। मिठो रहेछ भनेर खान थाल्यो उनले। अर्काले पनि हो र मिठो छ र कोट्याउन पुगे। अनि यसो बासन सुँग्न थाले, चाट्न थाले। पसादहरू सबै काय पसाद, जीवा पसाद, घान पसाद सबै यिनी पसाद रूप उत्पत्ति भयो। मनुष्य स्वरूप हुँदै आयो। अनि मनुष्य स्वरूप हुँदै आयो अनि मिठो भनेर खान थाले। अनि खाँदै गएपछि अलि यो भूमि पकत धातु एकोरो खाएर मात्रै हुन्छ त? खाँदै गएपछि फेरि त्यसलाई पचेको फ्याँक्न पर्यो कि परेन? त्यतिखेरसम्म चाहिँ फ्याँक्ने द्वार थिएन। फ्याँक्नेपट्टिका 2टै द्वार थिएनन्। ब्रह्मलोकमा ती द्वार हुँदैनन्। नहुँदाखेरि ब्रह्मलोकमा विवाह गर्ने भन्ने ब्रह्माजीका पत्नी छन्? छैनन्। हो त्यो चाहिँ जानिराख्नु होला। कसैले ब्रह्माजीकी पत्नी फल्नी भन्नु होला। छैनन् ब्रह्माजीका। ब्रह्माजीमा स्त्री पुरुषको चिन्ह केही पनि छैन। ब्रह्मलोके भाव